नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज कार्तिक 29 गते मंगलबार। दर्शकबिन सधैँजस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, नेताहरूको भागदौड सँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनु होला। आउनुहोस् समाचार सुरु गरौं। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। काठे साँचोमा राखिएका बिरामीको उद्धार गरियो। नुवाकोटमा आमा छोरीको हत्या गर्ने एकजना पक्राउ। तेस्रो लिङ्गीलाई बन्द सूचीबाट हटाउने निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। चुनाव विरोधी समूहमाथि सरकारको उच्च निगरानी। विभिन्न ठाउँबाट 115 जना पक्राउ। चुनावको तयारी अन्तिम चरणमा। स्थिर समयमा प्रचार गरेको पाइए कारबाही गर्ने आयोगको चेतावनी। जसपा बारे अनर्गल प्रचारबाजी भएको प्रवक्ता सुमनको तर्क। घोषणा पत्रमा उल्लेख गरिएका प्रतिबद्धताहरू सबै पूरा गर्ने ईश्वर पोखरेलको भनाई। जुम्लामा ज्ञानेन्द्र साईको शक्ति प्रदर्शन। देउवा र प्रचण्ड आज कर्णालीमा, ओली भने ललितपुरमा। रविन्द्र मिश्राको घर दैलो कार्यक्रममा मनिषा कोइरालाको साथ। रविन्द्र मिश्रालाई अब कसैको आर्थिक सहयोग नचाहिने तर्क। विदेशमा बस्ने नेपालीसँग रवि लामिछानेले भोट माग्दै। काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापन अस्त व्यस्त। वसुन्धरामा घर धनीलाई बन्धक बनाएर लुटपाट। पश्चिमी वायुको प्रभाव, आज वर्षा र हिमपातको सम्भावना। र म्यान्चेस्टर युनाइटेडले रोनाल्डोसँगको सम्झौता रद्द गर्न सक्ने। अब सुन्नुहोस् पुरा समाचार। आर्थिक अभावका कारण उपचार गराउन नसक्दा 5 महिनादेखि काठे साँचोमा राखिएका 5 थर हिलियाङ 2 का राम उप्रेतीको आज मंगलबार उद्धार गरिएको छ। उनको रेखदेख, उपचार र पुनः शीघ्र स्वास्थ्यपनका लागि काठमाडौँ स्थित नवजीवन केन्द्र र स्वास्थ्य मन्त्रालयले चासो देखाएसँगै उद्धार गरेर काठमाडौँ पठाइएको हो। काठे साँचोमा राखिएका तस्बिर सहितका समाचार कार्तिक 23 गते कान्तिपुरले प्रकाशित गरेको थियो। समाचार सार्वजनिक भए लगतै उनको उपचार गर्न विभिन्न व्यक्ति र संस्थाले तत्परता देखाउन थालेका हुन्। सबैभन्दा पहिला मानसिक रोग विशेषज्ञ डाक्टर सन्दर्भ अधिकारीले उप्रेतीको निशुल्क उपचार गराउने तत्परता देखाउँदै घरैमा औषधि उपचार सुरु भएको थियो। उनलाई बाइपोलर डिसअर्डर भएको र नियमित औषधि सेवन गरे निको हुने उनको स्वास्थ्य परीक्षण गरेका मानसिक रोग विशेषज्ञ डाक्टर सन्दर्भ अधिकारीले बताएका थिए। कमजोर आर्थिक अवस्थासँगै उनको रेखदेख र निशुल्क प्राप्त भएको औषधि नियमित सेवन गराउन परिवारका सदस्यलाई कठिनाई भएकाले उनलाई काठमाडौँ पठाइएको हिलियाङ गाउँपालिकाका अध्यक्ष शरमबहादुर अधिकारीले जानकारी दिएका हुन्। उनलाई गाउँपालिकाले नै गाडी व्यवस्थापन गरेर आज मंगलबार बिहान काठमाडौँ पठाइएको छ। समाचार र तस्बिर सार्वजनिक भइसकेपछि राष्ट्रिय महिला आयोगकी सदस्य कृष्ण कुमारी खतिवडाको समन्वयमा नवजीवन केन्द्रले उनलाई उद्धार गरेको हो। उप्रेती निको नभएसम्म रेखदेख र उपचारसँगै निको भएपछि पुनः शीघ्र स्वास्थ्य हुँदासम्मको काम गरिने नवजीवन केन्द्रका दुर्गा दाहालले जानकारी दिएका हुन्। उप्रेतीलाई उद्धार गर्न गाउँपालिकाका अध्यक्ष अधिकारी र पाथिभरा सदन सेवा मञ्चका संयोजक सुभाष भट्टराई सहित जनप्रतिनिधि र स्थानीय घरैमा पुगेका थिए। पाथिभरा सदन सेवा मञ्चको पहलमा सामाजिक सञ्जाल मार्फत उनको अवस्था सार्वजनिकीकरण सँगै उद्धार, उपचार र परिवारका सदस्यलाई आर्थिक सहयोग जुटाउन सुरु गरिएको छ। नुवाकोटको धुप्चेश्वर गाउँपालिका 5 बालकुमारीको भङ्गेरीमा आमा छोरीको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले आज बिहान एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही स्थानका 21 वर्षीय पुष्कल भनिने सोनम तमाङ रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिएका छन्। उनका अनुसार ती व्यक्ति घरेलु हतियार सहित उक्त घरतर्फ गएको घटनास्थलमा उनले बोकेको घरेलु हतियार र उनको चप्पल पनि भेटिएको छ। घटना लगतै उनी फरार रहेको पाइएपछि काठमाडौँ तर्फ जान लागेको समयमा आज बिहान पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय ल्याउन लागिएको हो। 21 वर्षीय सम्झना पाण्डे खतिवडा र उनकी छोरी 3 वर्षीय क्रिस्टिना खतिवडाको हिजो सोमबार साँझ हत्या भएको प्रहरीले जानकारी दिएको छ। धारिलो हतियार प्रयोग गरेर घाँटी सहित शरीरको विभिन्न अङ्गमा गहिरो चोट पुर्याएर उनीहरूको हत्या गरेको अवस्थामा आँगनमा आमा र पिँढीमा छोरीको शव भेटिएको थियो।
सर्वोच्च अदालतले लैङ्गिक पहिचान फरक परेका कारण तेस्रो लिङ्गीलाई समानुपातिक तर्फको बन्द सूचीबाट नाम हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले आज निर्वाचन आयोगको उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। आदेशमा भनिएको छ लैङ्गिक तथा अल्पसंख्यकले मानसिक पीडा भोग्नुपर्ने अवस्था समेतलाई मध्यनजर गर्दा सो कार्य तत्काल रोक्नु आवश्यक देखिँदा अन्य कुरामा पछि ठहरे बमोजिम हुने गरी हाल निवेदनको नाम प्रतिनिधि सभाको समानुपातिक तर्फको बन्द सूचीबाट हटाउने सम्बन्धी निर्णय र पत्रचार समेत कार्यान्वयन नगरी बन्द सूचीमा यथावत राख्न भनिएको छ। आयोगले बन्द सूची र नागरिकतामा लैङ्गिक पहिचान फरक परेका प्रतिनिधि सभाका 17 र प्रदेश सभाका 20 गरी 37 जना उम्मेद्वारको नाम समानुपातिकको बन्द सूचीबाट हटाएको थियो। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव बहिष्कार गरेका समूहमाथि सरकारले उच्च निगरानी थालेको छ। देशका विभिन्न ठाउँबाट चुनाव बिथोल्ने र गतिविधि गर्ने तयारीमा रहेका समूहका 115 जना पक्राउ परेको नेपाल प्रहरीको तथ्याङ्कमा रहेको छ। तीमध्ये 11 जना विरुद्ध मुद्दा दर्ता गर्ने तयारी चलिरहेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईका अनुसार चुनाव बहिष्कार गर्ने समूहमाथि उच्च निगरानी थालिएको छ। नेत्रविक्रम चन्द विप्लव सहितका केही दल तथा समूह चुनाव बहिष्कार गर्ने घोषणा गरी विरोधी गतिविधिमा संलग्न रहेका छन्। 20 भन्दा धेरै समूह सक्रिय रहेकाले सुरक्षा चुनौती बढेको पनि गृह मन्त्रालयको निष्कर्ष रहेको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले केही दल तथा समूह चुनाव विरोधी गतिविधिमा संलग्न रहेका तर चुनावलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न कार्ययोजना बनाएर काम भइरहेको पनि बताएका छन्। चुनाव विरोधी गतिविधि गर्ने र कानुन हातमा लिन खोज्ने समूहलाई निगरानी भइरहेको र त्यस्ता गतिविधिमा संलग्न भएको पाइएमा आवश्यक कारबाही गर्ने गृह मन्त्रालयले जानकारी दिएको छ। यसैगरी निर्वाचन आयोगले चुनावका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको पनि जानकारी दिएको छ। यसपटक देशैभर एकै चरणमा मक्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव हुँदैछ। चुनाव आउन अब 5 दिन मात्र बाँकी रहेको छ। दल तथा उम्मेद्वार प्रचार प्रसारमा व्यस्त रहेका छन्। निर्वाचन आयोगले मतदान सुरु हुनुभन्दा 48 घण्टा अघिदेखि चुनाव प्रचारसँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने जानकारी दिएको छ। निर्वाचन कसुर तथा सजाय ऐनको दफा 24 को 5 ले चुनाव हुनुभन्दा 48 घण्टा अघिदेखि प्रचार प्रसारका कुनै पनि गतिविधि गर्न नपाउने उल्लेख भए अनुसार आयोगले दल उम्मेद्वार र कार्यकर्ताहरूलाई पुनः सचेत गराएको छ। निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान अघिको 48 घण्टामा चुनावी प्रचार प्रसार सम्बन्धी कुनै पनि कार्यक्रम गर्न नपाइने जानकारी दिएका हुन्। उनका अनुसार विगतमा मौन अवधिका रूपमा मानिएको समयलाई यसपालि स्थिर समयको रूपमा प्रयोग गरिनेछ। त्यसअनुसार पर्सि मक्सिर 1 गते राति 12 बजेदेखि चुनाव प्रचार सम्बन्धी सम्पूर्ण कामहरू निषेध गरिएको छ। उनले कुनै पनि प्रकारको प्रचार प्रसार गरेको पाइए निर्वाचन कसुर तथा सजाय ऐन अनुसार कारबाही हुने चेतावनी समेत दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका प्रवक्ता मनिष कुमार सुमनले निर्वाचनमा पराजयको त्रासले प्रतिस्पर्धीहरूले हदैसम्मको अनर्गल प्रचारबाजी गर्दै आएको बताएका छन्। राजविराजमा हिजो सोमबार पत्रकार सम्मेलनमा बोल्दै उनले हालसम्म कसैले गर्न नसकेको विकासीय कामहरू तथा राजनीतिक आन्दोलनहरूको उपलब्धिले गर्दा जसपाका अध्यक्ष उपेन्द्र यादवको पक्षमा जनलहर रहेकाले प्रतिस्पर्धीहरू डराएर भ्रामक प्रचारबाजी गरिरहेको दाबी गरेका छन्। उनले भने चुनाव प्रतिस्पर्धामा रहेका प्रतिस्पर्धी उम्मेद्वारहरूमा हारको त्रास देखिएको छ, त्यसैले उनीहरू आत्तिएका छन्। त्यसको जवाब जनताले दिनेछन्। सामाजिक सञ्जालहरूमा निर्वाचन आचार संहिता विपरीत जसपाका अध्यक्ष यादवलाई लक्षित गरी दुष्प्रचार गरिएको बताउँदै स्वस्थ प्रचार र स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने पार्टी प्रवक्ता सुमनले जानकारी दिए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले भ्रामक प्रचार गरेको भन्दै उनले सो विषयमा पनि आफ्नो पार्टी र प्रशासनले समेत खण्डन गरिसकेको बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीले घोषणा पत्रमा उल्लेख गरेका प्रतिबद्धताहरू कार्यान्वयन गरेरै छाड्ने बताएका छन्। हिजो सोमबार काठमाडौँ क्षेत्र नम्बर 5 मा चुनावी घर दैलो कार्यक्रमका क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै उनले यस्तो बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले काठमाडौँ 5 का जनताले आफूलाई अत्याधिक बहुमत दिएर जिताए। एमालेले चुनावी घोषणा पत्रमा गरिएका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने बताएका छन्। उनले काठमाडौँ क्षेत्र नम्बर 5 का मतदाता नेकपा एमालेका उम्मेद्वारहरूले सकारात्मक
सकारात्मक प्रतिक्रिया दिइरहेको पनि बताए। उनले विक्रमसम्म 2074 सालको निर्वाचनमा उम्मेद्वार हुँदा गरेका प्रतिबद्धताहरू सबै कुरा पूरा गरेको पनि दाबी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार पोखरेलले चुनावी घरदैलो कार्यक्रम निरन्तर गरिरहेका छन्। पोखरेलको घरदैलो कार्यक्रममा नायिका करिश्मा मानन्दर समेत सामेल सहभागी भएकी छिन्। प्रतिनिधि सभातर्फ एक निर्वाचन क्षेत्र रहेको जुम्लामा रापरपाका उम्मेद्वार ज्ञानेन्द्र साईले शक्ति प्रदर्शन गरेका छन्। उनले जिल्लाका विभिन्न स्थानबाट कार्यकर्ता एकत्रित गर्दै चुनावी सभा आयोजना गरेका छन्। गठबन्धनका शीर्ष नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले कार्तिक 22 गते चुनावी सभालाई सम्बोधन गरेका स्थल सिराजिउलोमा रापरपाका उम्मेद्वार साईले शक्ति प्रदर्शन गरेका हुन्। साईले चुनावी सभालाई सम्बोधन गर्दै आफ्नो लडाईँ कांग्रेस माओवादी एमालेका उम्मेद्वारसँग नभएर केन्द्रका नेताहरूसँग रहेको बताए। उनले भने पार्टी भन्दा पनि जुम्ली हुनुको नाताले मैले भोट पाउने र चुनाव जित्ने अठोट गरेको छु। जुम्ली जनताले चुनाव जिताउनेछन्। मलाई चुनावी सभामा रापरपाका समानुपातिक उम्मेद्वार मनसुर सुनार, रमानन्द आचार्य लगायतले पनि सम्बोधन गरेका थिए। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज कर्णाली प्रदेशका 2 चुनावी सभालाई सम्बोधन गर्दैछन्। देउवाले सुर्खेत र दैलेखको चुनावी सभालाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। देउवासँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सोही चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पार्टीका एजेन्डा लिएर नेताहरू मतदाताको घर दैलोमा गई भोट माग्ने क्रम पनि जारी रहेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने नागरिक समाज र स्वतन्त्र अगुवाले आज ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा र प्रदेश सभा सदस्य पदका उम्मेद्वारहरूको सहभागितामा पैदल यात्रा गर्दैछन्। पैदल यात्रामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि सहभागी हुनेछन्। उनले पैदल यात्रा पछिको कार्यक्रमलाई सम्बोधन गर्ने तालिका रहेको छ। पैदल यात्रामा नागरिक समाज, स्वतन्त्र युवा समाज सेवीहरूको सहभागिता रहेको बताइएको छ। अभिनेत्री मनिषा कोइराला प्रतिनिधि सभा सदस्य उम्मेद्वार रविन्द्र मिश्राको घर दैलो अभियानमा सहभागी भएकी छिन्। कोइराला आसन्न चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाको चुनावी प्रचारमा सहभागी हुँदै आएकी छिन्। आज बिहान उनी काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार रहेका रापरपाबाट वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राको चुनावी प्रचारमा सहभागी भएकी हुन्। घर दैलोको क्रममा कोइरालाले रापरपाका उम्मेद्वारहरूलाई मत दिन मतदातालाई आग्रह गरेकी छिन्। बिहान 7:30 बजेदेखि मिश्रा सहित रापरपाका नेता कार्यकर्तासँग कोइराला बबरमहल क्षेत्रको घर दैलोमा सहभागी भएकी हुन्। कांग्रेसका संस्थापक तथा बीपी कोइरालाकी नातिनी समेत रहेकी कोइरालाले रापरपा अध्यक्ष राजेन्द्र लिङदेन बीपीको सिद्धान्तमा इमानदार रहेको दाबी गर्दै आएकी छिन्। यसैगरी रापरपाका उपाध्यक्ष तथा काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार रविन्द्र मिश्राले अब आफूलाई कसैले आर्थिक सहयोग नगर्न हुन आग्रह गरेका छन्। निर्वाचन खर्चका लागि सार्वजनिक आह्वान गरेको सो यस अवधिका लगभग 25 लाख आर्थिक सहयोग जुटेकाले अब सहयोग बन्द गर्न उनले आग्रह गरेका छन्। निर्वाचन आयोगको 25 लाखसम्म खर्च गर्न पाउने सीमा तोकेको र आफू सोही सीमा भित्र रहेर निर्वाचन खर्च गर्न पनि मिश्रले दाबी गरेका छन्। गत निर्वाचनमा पनि आफूले 25 लाख भित्र नै चुनाव खर्च गरेको स्मरण गर्दै मिश्रले आफ्नो चुनावी तयारी राम्रो भएको पनि बताएका छन्। साथै मिश्रले निर्वाचन खर्च सीमा निर्वाचन आयोगले तोके भन्दा बढी हुने गरेको देखिएकाले अनुगमनलाई तीव्र बनाउन पनि आयोगलाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले विदेशमा बस्ने नेपालीहरूसँग पनि मत मागेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत लामिछानेले घरमा कुरा हुँदा घण्टी चिन्हमा भोट मागिदिन अपिल गरेका छन्। लामिछानेले विदेशमा रहेका नेपालीले पनि मत हाल्न पाउनुपर्ने विषयमा आफू प्रश्न रहेको भन्दै यसप्रति आगामी दिनमा आफ्नो पहल रहने पनि बताएका छन्। उनले लेखेका छन्, हामीलाई थाहा छ देशमा चुनावको यत्रो अभियान चलिरहँदा विदेशमा तपाईहरूको मन कति इच्छुक भएको होला भन्ने हामीलाई थाहा छ। विदेशमा रगत पसिना बगाएर कमाएर पैसा पठाएर चलेको आफ्नै देशमा आफ्नो मतदानको अधिकार नपाउँदा कस्तो हुन्छ भन्ने हामी गर्नेछौँ। देशभित्र र विदेशमा जहाँ अस्थायी बसोबास भए पनि आफ्नो स्थायी ठेगाना रहेको क्षेत्रका लागि भोट हाल्ने व्यवस्था मिलाउनेछौँ। लामिछानेले निर्वाचनको माहौल भिन्दै रहेको भन्दै यसपटक देशमा साँच्चै नै केही फरक हुने विश्वास व्यक्त गरेका छन्। चुनाव नजिकिएसँगै काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको छ। चुनावका लागि काठमाडौँ उपत्यकामा खटिएका ट्राफिक प्रहरी अन्य जिल्लामा खटिएसँगै ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुन थालेको छ। केही दिन यता उपत्यकामा बिहानैदेखि जाम हुन थालेको छ। दिउँसो र बेलुकाको समयमा त झन भाद्रगोल नै हुने गरेको छ। काठमाडौँ उपत्यकामा 1700 जना ट्राफिक प्रहरी रहेकोमा अहिले 200 को हाराहारीमा मात्रै रहेका छन्। ट्राफिक प्रहरीको संख्या कम भएसँगै जाम पनि बढेको छ। उपत्यकाको जामलाई व्यवस्थित
व्यवस्थित गर्न म्यादी प्रहरीको सहयोग लिन थालिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। उनका अनुसार अहिले म्यादी प्रहरी ट्राफिक प्रहरीसँग सडकमा खटिएका छन्। काठमाडौँको वसुन्धरामा गैराती लुटपाट भएको छ। वसुन्धरा स्थित नन्द मल्लको घरमा गैराती 6-7 जनाको समूहमा आएका लुटेराले नगद र सुन लुटेर भागेका छन्। लुटेराले घरधनी नन्द सहित 5 जना महिलालाई बन्धक बनाएर लुटपाट गरेका हुन्। लुटेरा समूहले ह्यामर प्रहार गरेर घरधनीलाई घाइते पनि बनाएका छन्। उनको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। राति 7 बजेतिर लुटेरा समूह घरमा प्रवेश गरेर 9 बजे निस्केका थिए। 45 लाख भन्दा बढी नगद र ठूलो परिमाणमा सुन लुटिएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। घटनाबारे उपत्यका अपराध अनुसन्धान कार्यालयका र प्रहरी वृत्त महाराजगञ्जको टिमले अनुसन्धान गरिरहेको छ। मल्लको घर नजिकै बंगलादेश राजदूतावास रहेको छ। हाल देशमा पश्चिमी वायुको हल्का प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज मंगलबार देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने देशको कर्णाली प्रदेशको हिमाली भूभागका थोरै स्थानहरूमा र बाँकी हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। भोलि बुधबार पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा र हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। वर्षा र हिमपातको सम्भावना रहेकाले पर्वतारोहण र पदयात्रा गर्दा सतर्कता अपनाउन महाशाखाको अनुरोध रहेको छ। साथै तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेको हुनाले चिसोबाट बच्न आवश्यक सावधानी अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। क्रिस्टियानो रोनाल्डोले क्लबका विषयमा विवादास्पद टिप्पणी गरेपछि म्यान्चेस्टर युनाइटेडले उनीसँगको सम्झौतालाई निरन्तरता नदिने चर्चा हुन थालेको छ। सोमबार टक टिभीसँग संवादमा रोनाल्डोले मालिक ग्लेजरले क्लब प्रति पूर्ण व्यवस्था गरेको आक्षेप सहित विवादास्पद टिप्पणी गरेका थिए। त्यसकै आधारमा उनीसँगको सम्झौता क्लबले रद्द गर्न सक्ने बीबीसीले जानकारी दिएको छ। क्लबबाट आफूले धोका महसुस गर्न थालेको रोनाल्डोको अभिव्यक्ति रहेको थियो। म्यान्चेस्टर युनाइटेड मार्केटिङ कम्पनी जस्तो भएको छ। यो क्लबले खेलाडीको व्यावसायिक अभिवृद्धिमा ध्यान नै दिँदैन। अबको 2-3 वर्षमा यसको स्तर निकै खस्किएको हुनेछ उनले भनेका छन्। रोनाल्डोको यो अभिव्यक्ति बारे अध्ययन गरिरहेको क्लबले जानकारी दिएको छ। सम्पूर्ण तथ्य केलाएपछि मात्रै आवश्यक कदम चाल्ने म्यान्चेस्टर युनाइटेडको भनाइ रहेको छ। हामीले अहिले आंशिक कुरा मात्रै सुनेका छौं, अन्तर्वार्ता पूर्ण रूपमा सुनेर तथ्यका आधारमा क्लबले आफ्नो निर्णय लिनेछ, म्यान्चेस्टर युनाइटेडले हिजो सोमबार भनेको छ। सन् 2003 देखि 2009 सम्मको अवधिमा रोनाल्डोले त्यस क्लबका लागि 118 गोल गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।